हेलो एवरीवन, नमस्ते एंड वेलकम बैक टू आवर चैनल आज ब्लग। म चाहिँ हुँ दिना फ्रम पोखरा। यदि कोही नयाँ साथी हाम्रो च्यानलमा जोडिनु भएको छ भने हाम्रो च्यानललाई लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला। अनि आज चाहिँ मैले पानी पर्दा पर्दै ब्लगको स्टार्ट चाहिँ गरिरहेको छु है। अब हजुरहरूलाई मौसमको जानकारी चाहिँ गराउनु पर्दैन, प्रत्यक्ष रूपमा देखिरहनु भएको छ। पानी चाहिँ मजाले मुसलधारे पानी परेछ है। अनि आजकलको मौसम चाहिँ यस्तै छ है, असारे घरि मजाले लागेछ। अनि हजुरहरूलाई चाहिँ म के भन्न चाहन्छु भने एकदम आवश्यकता अति आवश्यक कामभन्दा बाहिर चाहिँ ननिस्किनु होला है। किनभने आजकल मौसम यस्तै भइरहेको छ कि एकैछिनमा घाम एकैछिनमा पानी भइरहेको छ है। ठाउँ ठाउँमा बाढी पहिरोको जोखिम छ, जनधनको क्षति नि भइरहेको छ। अनि अस्ति भर्खर मैले एउटा न्युजमा चाहिँ श्रावण असारको 27 चाहिँ जस मर्ने व्यक्तिहरूको यो बाढी पहिरोले गरेर मर्ने व्यक्तिहरूको चाहिँ तथ्याङ्क के जस काउन्ट चाहिँ कति 84-85 यस्तै कति पुगिसकेको छ है। अनि अब त्यो त अब मर्ने व्यक्तिहरूको मात्र भयो, अझ त्यसमा जनधनको क्षति घाइतेहरू कति हजारौँ घाइतेहरू भइरहेको छ, कति बेपत्ता भइरहेको होला है। त्यही भएर हजुरहरू चाहिँ एकदम जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुन्छ एकदम सुरक्षित चाहिँ रहने कोसिस गर्नु होला, आफ्नो र आफ्नो परिवारको चाहिँ ख्याल राख्नु होला भन्दै आज चाहिँ मैले ब्लगको स्टार्ट चाहिँ गरिरहेको छु। अनि हाम्रो भिडियो नि पुरा हेरिदिनु होला है। जे जस्तो बन्छ, आजकल बाहिर निस्किने माहौल छैन, त्यही भएर घरभित्रै जे जस्तो बन्छ भिडियो बनाएर चाहिँ हजुरहरूसँग एकदम कनेक्टेड रहने चाहिँ हाम्रो प्रयास चाहिँ हो। आशा छ हजुरहरूलाई चाहिँ मनपर्नेछ। मनपरेमा एक लाइक चाहिँ गर्न नबिर्सिनु होला र सब्सक्राइब र कमेन्ट पनि गर्न सक्नुहुन्छ। रतन साथीहरू हेर्दै गर्नु होला हाम्रो भिडियो। एकैछिनमा कत्रो ठुलो मुसुलधारे पानी परेको नि साथीहरू, बाबे बाबे बाबे। पानीको मजा लिँदैछ यहाँ। त्यहाँ सुकाएको कपडा आयो धुने बाबु, के साह्रो पानी परेछ। अरे दुई झुल्टी बाँधेर बसेको बसेको कस्तो ठुलो पानी परेको। आज चाहिँ टिकटक बनाउने नबनाउने त सबै सुकेको कपडा हो। आज लिलुले बनाइदिन्छ अरे हाम्रो टिकटक ल धुने हो। साबुन लाएर के ऊ त तारमा झुन्डाइदियो आफै पखाले छ। साबुन लाएर क्या तारमा झुन्डाइ चाहिँ आफै पखालिन्छ भनेको क्या बाबा। म त ठुलो पानी परेको आमा बाबा बाबा परेको उपलक्ष्यमा चाहिँ भाइले यहाँ आफ्नो प्रतिभा देखाउँदैछ है। कपडा महिलाले आफ्नो प्रतिभा छुट्टै देखाइरहेको छ। के बनाउनु लागेको सर्टकटवाला भैया जी बसेको स्टाइलले मिलेको आमामा। किन यो चाहिँ नछिलेको र साह्रो भएछ, राम्ररी सिटी लाएन होला। साथीहरू पानी परेको उपलक्ष्यमा चाहिँ हामी चटपट खान लाग्यो यहाँ स्टे लामामा बसेको बल्छी धुर्पे बसे जस्तो बसेछ। इन्डियामा कति वर्ष कर धेरा गऱ्यो भाइ? इन्डियामा कति वर्ष कर धेरा गऱ्यो? 2 महिना यहाँ भाइले चाहिँ फेरि आफ्नो प्रतिभा देखाउने यहाँ पढ्नलाई किताब बोकेर आज ब्लगको साथीहरूलाई देखाउनु न होला।
यहाँ मान्छेको मनी प्लान्टले धुरी धुरी छुन लगाइसक्यो. अँ कपडा फाटेला अहिले धुँदा धुँदा नि कपडा फाटेला. हलदार हो त ऊ त लाइसेन्स चेक गर्ने हलदार. माइला चाहिँ यहाँनिर चल के अरे चटपट चटपट भयो. त्यही त अनि चौचो सबै पैसा उत्तिकै छ, क्वान्टिटी घटेको छ त. हामी चाहिँ यहीँ माथि दिदीकोमा बनाउँदैछौँ किनभने हामी यहाँ पानी परेको के अरे बाबुलाई डुलाउँदै डुलाउँदै आइपुगेको अनि पानीले फेरि यहीँ बस्यो अल्छी लाएर. अनि माइलाले यहीँ जागिर पायो. कस्तो छ भाइ? आफैले बनाएको मान्छेलाई त के सोध्ने हो र? कस्तो छ? अन्त नपुग्ला जस्तो छ नि, साह्रै मिठो भयो. धनियाँ गेडागुडी नपुगिहाल्यो नि. सामान त केही छैन त. अनि ब्लुटुथ अफ गर्नु रे. के के हो बस्नुभएको हो आबै बाबु? यता हेर्नुहोस् त छेन्नु अनि कस्तो राम्रो ठाउँमा बसेको यो अहिले यहाँ हेर न एकचोटि. थपक्क आएर यहाँ बसेछ है लु. कसले सिकायो होला? बाटा जस्तो लागेछ है. अब त्यहाँ सर्न लाग्यो होला. लु कहाँ बसेको होला यो मान्छे? अब ठिक्कको ठाउँ भेटाएछ त बस्ने ठाउँ. औ यता हेर्नुहोस् त बाबु रिहान. ओ रिहान नमस्ते. छक परेछ त के रहेछ नि. बाबुजी अहिले आफै उठ्ने भएछ. उठ्नुहोस् फेरि उठ्नुहोस् न. खुट्टा चाल्नुहोस् त खुट्टा खुट्टा फेरि उठ्नुहोस्. ल हिँड आऊ आऊ त यता आऊ.